everyone, welcome back to my channel. It's me again. So you all, so it's been a long time since I'm not uploading anything. त्यसै कारण चाहिँ आज म अलिकति यताउति घुमेर कहाँ पुगेर पेदुङ आइपुगेको छु। त्यसले गर्दाखेरि पेदुङमा चाहिँ एकछिन आएर एकछिन घुम्न जाउँ भन्ने निस्केर चाहिँ त्यसले गर्दाखेरि चाहिँ भिडियोमा हालेको छुइनँ भनेर, सो त्यसले गर्दा चाहिँ बनाएको। अन्त त्यही हो, अब म चाहिँ अहिले जाँदैछु माथि गट्टीटार, त्यहाँदेखि उकालो जान्छु। दादाहरूको घर एकछिन बनाउँदै रहेछ, त्यसले गर्दा त्यहाँनिर हेर्दै भेट्दै उनीहरूलाई हो जाँदैछु। त्यही हो गाइस, होइन गरम छ आज चाहिँ, पुरा डरलाग्दो गरम छ हो। अन्त अब तपाईँलाई देखाउँछु बाहिरको नजारा कस्तो भइरहेछ आज भनेर ल। घाम पनि लागिरहेको छ हो, हावा पनि आउँदैछ। अब म चाहिँ माथि पुग्नु पऱ्यो तिनचुले, सो त्यही हो जाँदैछु, म बाटोमै छु हो। ओके, म तपाईँलाई देखाउँछु ल बाहिर चाहिँ कस्तो छ अहिलेको पेदुङमा चाहिँ वेदर भनेर। ओके, म देखाउने छु। सो यहाँ चाहिँ अहिले यस्तो भइरहेको छ, घाम पनि लागिरहेको छ। यहाँ चाहिँ यस्तो छ आजका वेदर। गाइस यस्तै छ अहिले होइन। अन्त गरम भयो पुरा, सिक्दै घाम आइरहेको छ नि त। अन्त त्यही हो, अब उकालो जाँदैछौँ। तपाईँलाई म बाटो त देखाइसकेको छु होइन, यस्तै हो सिधै रोडै रोड। अन्त त्यही हो, यहाँ माथि एउटा गुम्बा छ, तामाङ गुम्बा। त म चाहिँ जाँदैछु, अहिले देखाउँछु ल रस्ता। आइपुगिसकेँ होइन, अब यहीँबाट मात्रै हो। सो पहिला चाहिँ यहाँनिर दामी थियो नि त यो जग्गाहरू, सबै मजाको थियो। बट अहिले रोड बनाएर इसकी वजह से सब कुछ बिगड़ गया है, सुंदरता ही नहीं है यहाँ का। अब चाहिँ तिनचुले चाहिँ एकदमै बेस्ट जग्गा चाहिँ यही थियो। यहाँनिर चाहिँ धुप्पी थियो, बिचमा हिँड्ने जग्गा मजाको थियो। बट अभी हो गया तो यहीँ तल छ घर चाहिँ, बेन्दादारको बनाउँदैछ। सो त्यहाँनिर चाहिँ जानेछौँ हामी। तो गाइस म चाहिँ आइसकेँ यहाँभित्र होइन। आप लोगों को मैं भित्र दिखाऊंगी, थोड़ा सा बनाइ तो सकेको छैन बट ओके मैं दिखाऊंगी। यहाँबाट चाहिँ भित्र जान्छ होइन। अन्त ये देखो सुन्दर सा एटिक में वाला, एटिक में भी रूम है, कितना सुंदर है। बसिरहेको छु अहिले चाहिँ, आप देख सकते हो मेरी चेहरा लाल हो गया है, पर कोई नहीं, खींचमा बेटा। त गाइस म चाहिँ यहाँनिर बसिरहेँ, यताउति हेरेँ। ओए झन्डै लड्यो, झन्डै लड्यो एलिसा। म चाहिँ अब गएको हेरेँ। ओके, अब चाहिँ म जान्छु भनेर चाहिँ सोचेर चाहिँ यहाँ सिधी दामी रहेछ नि त डल्लोबाटै। सो चल्दै चलते हैं अब घर। गाइस म चाहिँ यहाँ आइपुगिसकेँ होइन। हेलिप्याड हो यो चाहिँ, त्यहाँनिर ग्राउन्ड छ यहाँ तल हो, उसके बाट